डडेलो लाग्नु पूर्व एउटा झिल्कोबाट सुरुवात हुन्छ, झिल्कोले एउटा वन नै नष्ट गरिदिन्छ, तहस नहस गर्छ। यो सिम्बोलिक र शान्तिपूर्ण आन्दोलन हो, हामी आम नेपाली जनताले दुःख नपाउन्, हाम्रो आन्दोलनले सडकमा हिँडेको यात्रुलाई समस्या नपरोस्, यातायातमा अवरुद्ध नहोस् भनेर हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। आम हडताल गरिरहेका छैनौँ, उपत्यका बन्द गरिरहेका छैनौँ, हामीले कुनै बाधा पुर्याइरहेका छैनौँ। यसलाई प्रधानमन्त्रीज्यूले दुई चारजना अराजक पक्षले एउटा झुन्ड हो भनेर व्याख्या गर्नुहुन्छ, उहाँको कमजोरी हो। यद्यपि अहिले सहकारी विषय प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेलाई प्रहरीको हिरासतमा राखिएको छ, पोखराको प्रहरीमा अनुसन्धान भइरहेको छ। हामी राज्य चाहिँ प्रतिशोधपूर्ण तरिकाले किन पनि प्रस्तुत भयो भनिरहेका छौँ भने 87-88 अर्ब अपचलनमा देशभरिका बचतकर्ताहरूको रकम अपचलन भएको छ। संसदीय छानबिन समितिलाई त्यो अपचलन कसरी भयो, पैसा ककले खायो र यसको समाधान के हो भनेर संसदीय छानबिन समिति बनेको, तर संसदीय छानबिन समिति त्यता केन्द्रित नभई बचतकर्ताहरूको बचत फिर्ता गर्ने उद्देश्यबाट नभएर रवि लामिछानेलाई कुन ढङ्गले फसाउन सकिन्छ भन्ने अभिप्रायबाट संसदीय समिति अगाडि बढ्यो। जीवी राईले सहकारीबाट गैर कानुनी ढङ्गबाट ल्याएको पैसा गोर्खा मिडिया प्रहरी ग्यालेक्सी बोकेको एमडी भएको कारण गर्दा रवि लामिछानेले त्यहाँ खर्च गराएछ, रवि लामिछाने दोषी भन्ने ढङ्गबाट प्रतिवेदन आउनु भनेको चाहिँ प्रतिवेदन जुन ढङ्गले गठन भएको थियो संसदीय छानबिन समिति त्यो बाहिर भयो। प्रधानमन्त्रीज्यूलाई के लाज लाग्नुपर्छ भने हिजो प्रतिपक्षमा हिजो सत्ता पक्षमा हुँदा जो रासोपा सत्ता साझेदार दल थियो त्यतिखेर नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, त्यतिखेर उहाँ भन्दै हुनुहुन्थ्यो कि रवि लामिछानेको पक्षमा नेपाली काङ्ग्रेस लाग्यो, रविजी त्यस्तो हुनुहुन्न, उहाँको काहीँ कतै संलग्नता देखिएन भन्ने प्रधानमन्त्री। आज प्रधानमन्त्री भइसकेपछि रवि लामिछानेको संलग्नता कसरी पुष्टि गर्न सकिन्छ भनेर लाग्नु भएको छ। यसकारण पनि स्पष्ट के हुन्छ भने राजनीतिक प्रतिशोध साध्ने र राष्ट्रपाको स्थापना विकास दबाब छ भन्नु खोज्नु भएको यहाँले अहिलेको अवस्थामा प्रधानमन्त्रीले यसलाई दबाब नलिन सक्नुहुन्छ, किनकि काङ्ग्रेस एमाले भने योभन्दा ठुल्ठुलो आन्दोलन रक्तपातबाट आएका मान्छे हुन्छ, शान्तिपूर्ण आन्दोलन सिम्बोलिक आन्दोलन नछुन सक्छ। तर बहुसङ्ख्यक जनताको चाहना के छ र आफूले गर्दै गरेको ठिक गरेको थुकी छैन, आज राज्य सहकारी पीडितलाई न्याय दिने पक्षमा छ कि रवि लामिछानेलाई मात्रै फसाउने पक्षमा छ भन्ने कुरा प्रधान विषय हो। यसकारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के भन्छु भने सायद जीवनको उतार्दामा आज वयोवृद्ध भएर फेरि प्रधानमन्त्री बन्नुभएको छ, फेरि यो मुलुकको प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्नुहोला नगर्नुहोला, पाएको बेला भएको बेला न्यायसङ्गत गर्नुहोस्, कानुनसम्मत गर्नुहोस्, कानुनी राज्यको पालना गर्नुहोस्, आज निर्दोष व्यक्तिलाई फसाउने काम नगर्नुहोस्। कानुनी राज्य कसरी पालना गरिएको थियो, तपाईँलाई मैले जोड हो, रवि लामिछाने ग्यालेक्सी बोकेको एमडी उहाँहरूलाई सहकारी न कुनै अध्यक्ष हो, न सञ्चालक समिति हो, न व्यवस्थापक हो, न कर्मचारी हो, न लेखा समिति हो, न ऋण समिति हो, काहीँ कतै इन्भल्भ नभइकन सहकारी कसरी ठगी गर्न सकिन्छ, सकिँदैन। अर्को ठगी गर्न सकिने भनेको कसैले सहकारीबाट ऋण लियो, ऋण तिरेन भने त बचतकर्ताको बचत फस्यो, रवि लामिछाने स्वयंले ऋण पनि लिएको छैन। अब जीबीको 40-42 कम्पनी 40-42 कम्पनी उहाँको अरबौँ पैसा गएको छ, अरू 40 कम्पनीमा छानबिन गर्न जरुर छैन किनकि त्यहाँ रवि लामिछाने छैन नि त। कहाँ रवि लामिछाने छ भन्दा ग्यालेक्सी बोकेमा छ, अनि समस्या देखेको पनि त त्यही ग्यालेक्सी बोकेमा हो, समस्या अन्त पनि हो। जीवी राईको 8 अर्ब पैसामा 65 करोड मात्रै कुरा गरिएको छ नि त, जीवी राईको सहकारीबाट 8-9 अर्ब पैसा चाहिँ अपचलन भएको छ, त्यो त्यतातिर किन गइरहेको छैनन्, किन गइरहेका छैनन्, 87 अर्बमा किन गइरहेका छैनन्, 87 अर्बमा 86 अर्ब 35 करोडमा कुरा छैन, 65 करोड ग्यालेक्सीमा गयो, त्यो पैसा कहाँबाट गयो भन्ने कुरा मात्रै छ। यहाँलाई के अनुरोध गरौँ भने म पनि मिडियाबाट आएको मान्छे, एउटा मिडिया सेटल गर्नको लागि मिडियाको भाडा तिर्नु पर्ला, विभिन्न टिम हुन्छ, एमसिआर हुन्छ, टेक्निसियन हुन्छ, प्रोग्राम हुन्छ, न्युज डिपार्ट हुन्छ, होइन विभिन्न ठाउँमा शीर्षकमा खर्च भयो, स्टार्टिङ फेजको टेलिभिजन तिमाथि खर्च भयो, त्यस कारण खर्च त्यहाँ भयो होला नि त। रवि लामिछानेलाई खर्च हिसाब किताब खोज्ने त जीवी राईले होला नि त, जीवी राईलाई जो 85% सेयर चेयरम्यान हुनुहुन्थ्यो खर्च गरेको चित्त बुझेन भने रविजी तपाईँले खर्च गरेको चित्त बुझेन, कहाँ कसरी खर्च गर्नुभएको छ खोज्ने हो, त्यो चित्त नबुझी जीवी राई मुद्दामा जाने हो, जीवी राईले ल्याएको पैसा त्यहाँ खर्च भयो, त्यसो तलब पाउने पनि दोषी होला नि, तलब खाइयो नि त। रवि राई रवि लामिछानेको एमडी हुनुहुन्थ्यो, व्यवस्थापनको बाटोमा भएको कारण उहाँले चेक साइन गर्नु होला, 15% सेयर सदस्य जुन स्विट सेयरको कुरा कानुनी व्यवस्था नभएपछि 15% स्विट सेयर हो, तपाईँको गुडवेल पपुलारिटीमा मैले के भने सर तपाईँ आउनुहोस् तपाईँलाई 15% सेयर दिन्छु।